सुखियालाई सन्तोष अज्ञानी छु गल्ती होला नलगाइदेऊ पर्दोष दुखियालाई सुख देऊ सुखियालाई सन्तोष अज्ञानी छु गल्ती होला नलगाइदेऊ पर्दोष दया माया दुखीलाई गरिबलाई धन सदा धर्म कर्ममा लाइदेऊ हरि मन दया माया दुखीलाई गरिबलाई धन सदा धर्म कर्ममा लाइदेऊ हरि मन दया माया दुखीलाई गरिबलाई धन सदा धर्म कर्ममा लाइदेऊ हरि मन हरि हरि तेरो मेरो भन्नु पनि आखिर रहेछ भुल झर्नै पर्ने हागा बीच फक्रिएको फुल तेरो मेरो भन्नु पनि आखिर रहेछ भुल झर्नै पर्ने हागा बीच फक्रिएको फुल जन्म दियौ आमाले कर्म दिने बाउ भन्नु हुन्छ हरिले कर्मै गरी खाऊ जन्म दियौ आमाले कर्म दिने बाउ भन्नु हुन्छ हरिले कर्मै गरी खाऊ जन्म दियौ आमाले कर्म दिने बाउ भन्नु हुन्छ हरिले कर्मै गरी खाऊ हरिहरी बद्री केदार गया काशी जाउला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम हरिहरी हस्त मेरो छोटो भजन यहीँ समाप्त भएको जानकारी गराउँदै यहाँहरू समक्ष म इन्द्र केसी पनि बिदा हुन चाहन्छु हस्त प्रणाम सम्पूर्ण सम्पूर्ण मित्रहरूबाट छुट्न चाहन्छु बाबा शुभरात्रि धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्दिरा केसीजी हुनुहुन्थ्यो इजरायलबाट अति नै मिठो लोक भजन प्रस्तुत गरेर जानुभयो र इन्दिराजी फेरि पनि यस्तै मिठा मिठा प्रस्तुति लिएर आउनुहुनेछ भने पूर्ण आशाको साथ अब भने इन्दिराजीसँग छोड्दै अब अर्को मित्रलाई स्वागत गर्न गइरहेको छु आउनुहुन्छ नीलकण्ठजी नीलकण्ठजी प्रणाम हजुर प्रणाम प्रणाम राधे राधे छ है राधे राधे प्रणाम अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझु चौतारीको मन्दिरमा नीलकण्ठजी हजुर पनि उपस्थित भइसक्नु भएको छ अब भने हजुरले आफ्नो छोटो मिठो परिचयको साथमा आफ्नो प्रतिभा अगाडि प्रस्तुत गर्न सक्नुहुनेछ धन्यवाद हजुर धन्यवाद हिमाल सर र हाम्रो यस रेडियो नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई राधे राधे भन्न चाहन्छु म तपाईँहरूको चिर परिचित साथी नीलकण्ठ अधिकारी पनि हाल यो आवास दिइरहेको छु बहरेनको राजधानी मानवाबाट गरिरहेको छ नेपाल झापा जिल्ला भण्डारी गाविस र आजको बसाइमा भक्ति भजन लिएर म पनि प्रस्तुत भइसकेका छु उपस्थित भइसकेका छु र म यो एउटा छोटो भजन छ म यो तपाईँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः ओ वक्रतुण्ड महाकाय सूर्यकोटि सम प्रभ निर्विघ्नम कुरु मे देव सर्वकार्य सम्पदा प्रेम से बोलिए सच्चिदानन्द भगवान को संसारमा केही छैन भन्नु तेरो मेरो संसारमा केही छैन भन्नु तेरो मेरो चाँडै गरी छुटाइदेऊ चौरासीको फेरो चाँडै गरी छुटाइदेऊ चौरासीको फेरो बिन्ती मेरो यही छ प्रभु दीननाथमा मेरो भन्नु केही छैन आज यो संसारमा संसारमा केही छैन भन्नु तेरो मेरो चाँडै गरी छुटाइदेऊ चौरासीको फेरो चाँडै गरी छुटाइदेऊ चौरासीको फेरो
सपनाको संसारमा जन्म लिन आए प्रभुलाई नचिन्दामा अति दुःख पाए सपनाको संसारमा जन्म लिन आए प्रभुलाई नचिन्दामा अति दुःख पाए पिंजडाको सुगा जस्तो बित्यो हाम्रो जीवन प्रभुलाई सम्झी सम्झी रुन्छु रात दिन संसारमा केही छैन भन्नु तेरो मेरो चाँडै गरी छुटाइदेऊ चौरासीको फेरो चाँडै गरी छुटाइदेऊ चौरासीको फेरो दिनुहोस् कृष्ण मलाई भवसागर तारी चरणको दास बन्ने हुन्छु म भिखारी दिनुहोस् कृष्ण मलाई भवसागर तारी चरणको दास बन्ने हुन्छु म भिखारी संसारमा केही छैन भन्नु तेरो मेरो चाँडै गरी छुटाइदेऊ चौरासीको फेरो चाँडै गरी छुटाइदेऊ चौरासीको फेरो चाँडै गरी छुटाइदेऊ चौरासीको फेरो हस्त धन्यवाद माइक्रोफोन मिट गरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र मेरो भजन यही सकेको म तपाईँहरूलाई जानकारी गराउँदै आउँदो दिनहरू पनि यस्तै मिठा मिठा भजनहरू लिएर आउने बाचाका साथ तपाईँहरूमा अहिले म ओझेल पर्न चाहेँ हस्त नमस्कार शुभरात्रि बाई बाई हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु नीलकण्ठ अधिकारी जी हुनुहुन्थ्यो अति नै मिठो भक्ति भजन प्रस्तुत गरेर जानुभयो र नीलकण्ठजी भोलिका दिनमा अवश्य पनि आउनुहुनेछ भन्ने आशा राख्दै अब भने उहाँसँग छुट्दै अनि अर्को मित्रलाई स्वागत गर्न चाहन्छु उहाँ हुनुहुन्छ आयुषराज गिरीजी आयुषजी प्रणाम प्रणाम अनि स्वागत छ हजुर स्वागत छ र मित्र आफ्नो छोटो मिठो परिचयको साथमा आफ्नो प्रस्तुति अगाडि राख्न सक्नुहुनेछ धन्यवाद धन्यवाद सर्वप्रथम सम्पूर्ण रेडियो नेपाल चौकारी सम्पूर्ण मित्र मेरो कोटि कोटि नमस्कार भन्न चाहन्छु र म राजगिरी हालदुवा कताबाट पनि मेरो घर झापा बिर्तामोड रहेको छ र आजको चाहिँ भक्ति भजन अनुष्ठान कार्यक्रम अन्तर्गत म पनि श्री कृष्ण भजन लिएर आएको छु सम्पूर्ण मित्रहरू सुनेर सुन्नुहोला भन्ने साथ भन्न चाहन्छु र म भजन भन्न गइरहेको छु हस्त स्वीकार्नुहोस् हे कृष्ण मलाई मिठो पन्छी सुनाइदेऊ न हो तिमीलाई मात्र होइन कृलो थर्काइदेऊ न तिमीलाई मात्र होइन कृलो थर्काइदेऊ न हे कृष्ण कसरी मान्छेले त्रिलोक थर्काइदिन्छौ तपसी ज्ञानीको आसन जगाइदिन्छौ कसरी मान्छेले त्रिलोक थर्काइदिन्छौ तपसी ज्ञानीको आसन जगाइदिन्छौ हे कृष्ण मलाई मिठो बन्छी सुनाइदेऊ न हो तिमीलाई मात्र होइन त्रिलोक थर्काइदेऊ न हे कृष्ण बन्छीको महिमा बुझ्दैनौ तिमी राधा योगी र ध्यानीको ज्ञानमा पर्छ बाधा बन्छीको महिमा बुझ्दैनौ तिमी राधा योगी र ध्यानीको ज्ञानमा पर्छ बाधा हे कृष्ण मलाई मिठो बन्छी सुनाइदेऊ न हो तिमीलाई मात्र होइन त्रिलोक थर्काइदेऊ न हे कृष्ण बसका टुकाको महिमा के पो हुन्छ हामीले सिवाए अरूले कहाँ सिक्छ बसका टुकाको महिमा के पो हुन्छ हामीले सिवाए अरूले कहाँ सिक्छ हे कृष्ण मलाई मिठो बन्छी सुनाइदेऊ न हो
तिमीलाई मात्र होइन त्रिलोक फर्काइदेऊन हे कृष्ण इन्द्रानी देवता सबको सेखी झार्छ ब्रह्मादी त्रिदेवको हितले यसले पार्छ इन्द्रानी देवता सबको सेखी झार्छ ब्रह्मादी त्रिदेवको हित यसले पार्छ हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न तिमीलाई मात्र होइन त्रिलोक थर्काइदेऊ न हे कृष्ण सुरिलो तामाको मोनी कस्तो राग सुनेर यी कुरा चकित भए आज सुरिलो तामाको मोनी कस्तो राग सुनेर यी कुरा चकित भए आज हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न तिमीलाई मात्र होइन त्रिलोक थर्काइदेऊ न तिमीलाई मात्र होइन त्रिलोक थर्काइदेऊ न हे कृष्ण हस् धन्यवाद मित्र कार्यक्रम अगाडि बढाउनु भन्दै बिदा मान्छु धन्यवाद हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु राजगिरीजी हुनुहुन्थ्यो उहाँले पनि धेरै मिठो कृष्णको भजन गाएर गइसक्नुभयो राजजी हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि यस्तै हजुरका मिठो मिठो प्रस्तुति लिएर सहभागिता जनाइदिनु होला भन्दै हजुरबाट बिदा हुन चाहन्छु र यसै गरी म अर्को मित्रलाई लिन चाहन्छु उहाँ हुनुहुन्छ सिर्जना थापाजी हेलो सिर्जनाजी हजुर नमस्कार प्रणाम हजुरलाई स्वागत छ यस आजको भक्ति भजन कार्यक्रममा र हजुरले पनि मिठो भजन त अवश्य पनि लिएर आउनुभएको छ अब भने हजुरले आफ्नो छोटो परिचयको साथमा हजुर अगाडि बढ्नुहोला आफ्नो प्रस्तुति लिएर धन्यवाद सञ्चालिक दयामित्र र सञ्चालक दयामित्रमा धन्यवाद दिन चाहन्छु यहाँहरूको अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा र साथै रेडियो नमस्ते युनिटलाई नै धन्यवाद दिन चाहन्छु र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण भक्तजनहरूमा राति राति प्रणाम गर्न चाहन्छु मेरो नाम सृजना थापा र हालमा इजरायलको फर्सबाट मेरो नेपाल घर लगारी मोरङ मैले कृष्णको भजन लिएर आएकी छु भजन प्रकार आउ न कृष्ण बस न हाम्रो मनैमा न जाउ कृष्ण छाडेर वृन्दावनैमा आउ न कृष्ण बस न हाम्रो मनैमा न जाउ कृष्ण छाडेर वृन्दावनैमा न जाउ कृष्ण छाडेर वृन्दावनैमा कृष्ण तिम्रो बन्सीले छेड्यो हाम्रो मन घर छाडे आयो हामी तिम्रो वृन्दावनमा घर छोडे आयो हामी तिम्रो वृन्दावनमा हे घर छोडे आयो हामी तिम्रो वृन्दावनमा मधुर मधुर मुरालीको सुर सुन्द मनमा घर छाडे गोपिनी गए वृन्दावनैमा हे घर छोडे गोपिनी गए वृन्दावनैमा कृष्ण तिम्रो सम्झना कहिले न छुटोस् पर्यो हामी माया जलमा भक्ति न टुटोस् हे पर्यो हामी माया जलमा भक्ति न टुटोस् हे पर्यो हामी माया जलमा भक्ति न टुटोस् हे पर्यो हामी माया जलमा भक्ति न टुटोस् आउ न कृष्ण बस न हाम्रो मनैमा न जाउ कृष्ण छाडेर वृन्दावनैमा न जाउ कृष्ण छाडेर वृन्दावनैमा न जाउ कृष्ण छाडेर वृन्दावनैमा कृष्ण तिम्रो वंशीले छेड्यो हाम्रो मन कृष्ण तिम्रो वंशीले छेड्यो हाम्रो मन
हस्त धन्यवाद माइक म्युट गरेर सुनेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु शुभरात्री बाबाई हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु सृजना थापाजी हुनुहुन्थ्यो उहाँले पनि धेरै मिठो कृष्णको भजन गाएर गइसक्नुभयो उहाँलाई मुरी मुरी धन्यवाद दिँदै बिदा पनि गर्न चाहन्छु र यसै गरी फेरि अर्को मित्र आइसक्नु भएको छ उहाँ हुनुहुन्छ दिपा रिजालजी हेलो दिपाजी हेलो दिपाजी हेलो दिपाजी उहाँले आवाज दिन सकिरहनु भएको छैन र उहाँलाई मैले एकछिनपछि बोलाउने छु भने अहिले पनि म भीमा कार्कीलाई बोलाउन चाहन्छु हेलो भीमाजी हेलो भीमाजी हेलो हिमलालजी मेरो आवाज सुनेको छैन कि उहाँहरू बिजी हुनुहुन्छ कि उहाँले आवाज दिन सक्नु भएन स्क्रिनमा त मैले उहाँहरूलाई देखिरहेको छु भने उहाँहरूले आवाज दिइरहनु भएको छैन र यसै गरी धन्यवाद मैले यहाँ अरू साथीहरू व्यस्त भएको जानकारी पाएको छु वन्दनाजी र म केही बेर उहाँहरू तयार भएर नाम दिनेसम्म मलाई यसले म्यासेज गर्नुहोला म थोरै रामायणको बाँकी अंशतर्फ जान्छु धन्यवाद हजुर अगाडि बढ्नुहोला सेवा बिन्ती गरेर भने हुकुम भोला सीतारामको हाम्रो स्वप्रति भर कदापि नगरुन् हुँदैन सुख कामको यस्ता बात गरी राम गए भने सबै विस्तार सुनाए जसै कौशल्या दशरथजीलाई रिसले वाग्वाण बजारिन् तसै अप्सरले अति ताप भयो र दशरथ भन्छन् मलाई कति भन्छौ मर्नु भक त्यसै हुन गयो छाड्यौ शरीरले गति अहिले मर्छु सराप पनि छ तिमीले पुत्र शोकले गरी जस्तै हामी मर्यौँ उसै गरी माया मरे ठुलो विपत्तिमा परे यति एक तपस्वीले अघि सराप जोडी गए थिए मै मरे यिनका त्यही सरापको फल मिल्यो ठिका जस्तै परे सब विस्तार श्रापको कही सके हाराम सीता गरी प्राणै त्याग दशरथजीले जब गरे खलबल पर्यो त्यस गरे प्रात काल भयो वशिष्ठ गुरु गुरुझट मन्त्री दरबार गए तेलमा ती दशरथजीलाई धरी फेर छोरा झिकाई लिए चाँडै आउनको वशिष्ठ गुरुको आज्ञा छ भने सुने दूतैका सँग लागि भाइ कनली आए भरतजी पनि कैकेयीसित भेट भयो भरतको सोधे पिता छन् कहाँ सब वृत्तान्त गरी भरत सब विस्तार सुनाइन् तहाँ सुने सो त मनमा पर्यो भरतका साह्रै रिसाए पनि पापी हौ तिमी कुम्बी पाक नरकमा भोग गर्न जाउली भने कैकेयीकन गालिदिकन तहाँ दुखी बहुतै भई कौशल्याजी जहाँ थिइन् तै रुनै धाउँदै भरतजी गए हे मात्र मनमा कदापि नपुरोस् म त छैन मेरो रति पाप लागो सकु न त भए गुरुजीलाई काटेर मारे जति बिन्ती यो गरी दुःखमा परि विलाप गर्थे भरतजी तहाँ मन्त्री वर्ग समेत वशिष्ठ गुरुजी पहुँचे नजिकमा तहाँ देखे शोक भरतजीको र गुरुले पिता बितेछन् भने शोक गर्नु बढिया त छैन किन शोक गर्छौ महाराज भने नाना तत्त्व कही तहाँ भरतको सब शोक गुरुले हरे सब आज्ञा गुरुको लि भरतले कामकाज पिताको गरे राजाको क्रिया जसै गरि सके दानको असङ्ख्य गरी त्यसबीचमा मनले विचार भरतले राखे बहुत शोक गरे माता मेरी त राक्षसी शरी भइन् यिनका नजिकमा यहाँ बस्नु योग्य अवश्य छैन अब त जान्छु प्रभु छन् जहाँ यस्तो चित्त थियो जहाँ तहाँ भरतको यिनको छ यो मन भने तालुमा ता गुरुमा थियो तर पनि भन्छन् उचित हो भने मालुम त गुरुको थियो तर पनि भन्छन् उचित हो भने बाबाको छ हुकुम यहाँ भरतले राज गर्नु रामले गई चौधै वर्ष तल बसुन बनविषे मानु छोरो भई सीताराम यही बातले भन गए यहाँ हजुरले पनि गद्दी चढ्नु अवश्य हुकुम दिनु अवश्य यो राज्य मेरो भने अब फेरि म साथीहरूलाई क्रमश रूपमा बोलाउन चाहन्छु यहाँ दिपा रिजालजीको नाम आएको थियो दिपाजी नमस्कार हेलो
दीपारी जाल जी हजुर हेमलाल जी नमस्कार नमस्कार अनि प्रणाम साथै स्वागत छ हजुरलाई हजुर प्रणाम प्रणाम मेरो पनि प्रणाम सम्पूर्ण नमस्ते नेपाल परिवारलाई नि अनि दीपाजी हजुरले पनि छोटो मिठो परिचयको साथमा आजको यो जुन भक्ति भजनको गसाईमा आफ्नो उपस्थिति अगाडि राख्न सक्नुहुनेछ धन्यवाद हजुर धन्यवाद मेरो घर झापा गौरीगंज हो भने म हालिराजमा कार्यरत छु र यस कार्यक्रममा पाल्नुभएका भक्ति अनुष्ठान मित्र साथीहरूलाई सबैलाई प्रणाम गर्न चाहन्छु मैले पनि एउटा सानो भजन लिएर आएको छु म भजनलाई नै अगाडि बढाउन चाहन्छु हस् त धन्यवाद धोका होला धोका होला धोका होला है धोका होला धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है देख्ने आँखा अन्ध हुन्छ सुन्ने कान बहिरो देख्ने आँखा अन्ध हुन्छ सुन्ने कान बहिरो हुन्छ मिलेका ती दाँतका पङ्क्ति सबैले नै बिदा दिन्छ मिलेका ती दाँतका पङ्क्ति सबैले नै बिदा दिन्छ यसै बेला जीवनमा धोका होला है यसै बेला जीवनमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है धोका होला धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है न त धन दौलत हातमा न त सहका सन्तान साथमा आउँदा केवल सपना चिन जाँदा केवल शमशान घाटमा न त धन दौलत हातमा न त सहका सन्तान साथमा आउँदा केवल सपना चिन जाँदा केवल शमशान घाटमा त्यसै बेला जीवनमा धोका होला है त्यसै बेला जीवनमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है जब हुन्छ जाने बेला यमराज आउँछन् लिन प्यार आफ्ना साखा सन्तान बेला हुन्छन् बिदा दिन जब हुन्छ जाने बेला यमराज आउँछन् लिन प्यार आफ्ना साखा सन्तान बेला हुन्छन् बिदा दिन त्यसै बेला जीवनमा धोका होला है त्यसै बेला जीवनमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है धोका होला धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है उपाय छ एउटै सुन पहिलाको र राम्ररी गुण उपाय छ एउटै सुन पहिलाको र राम्ररी गुण भजन भक्ति गर्यो भने आखिरीमा पर्दैन रुन भजन भक्ति गर्यो भने आखिरीमा पर्दैन नत्र भने जीवनमा धोका होला है नत्र भने जीवनमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है धोका होला धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है धोका होला है हस्त साथीहरू धन्यवाद
सम्पूर्ण साथीहरूले माइक म्युट गरेर साथ दिनुभयो, फेरि पनि धन्यवाद र प्रणाम भन्न चाहन्छु। सम्पूर्ण साथीहरूबाट म अहिले ओझेल हुन चाहन्छु। हस्त बाबा, शुभरात्री, मिठो सपनीको कामना पनि गर्दछु। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु दिपा हिजालजीलाई, अति नै मिठो भक्तिवचन प्रस्तुत गरेर जानुभयो। र आजको साईबाट हामी अब छुट्ने बेला भइसकेको छ, किनभने हाम्रो निर्धारित समय सकिसकेको सङ्केत हामीले पाइसकेका छौँ। हाम्रो अपरेटर मित्रले जनाउनु दिइसक्नु भएको छ। र जति पनि मित्रहरू आज यो साईमा आएर आफ्नो मुखार बिन्दुबाट भक्तिवचन प्रस्तुत गर्नुभयो र धेरै मित्रहरूले माइक्रोफोनलाई म्युट गरेर शान्त वातावरणमा सुनेर साथ दिनुभयो, आफ्नो आत्मालाई शुद्ध बनाउनु भयो। र कतिपय मित्रहरूले रेडियो नमस्ते नेपालबाट प्रत्यक्ष प्रसारण सुनेर आजको भक्ति भजन सुनेर शान्त भएर बस्नुभयो। सुन्नुहुने श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ उपस्थित भएर आउनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब भने भन्दाजी हाम्रो त्यो बसाइबाट आजलाई बिदा मार्ने बिदा हुने बेला भइसकेको छ। हजुर, होइन र हजुर, अवश्य पनि हिमलालजी, हाम्रो निर्धारित समय सकिसकेको छ भने यति लामो समयसम्म हाम्रो कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण रेडियोबाट सुनेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा प्रत्यक्ष सहभागिता भएर मिठा मिठा भजन गाइदिनुहुने सम्पूर्ण मित्रहरूलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो यो आवाज संसारभर गुन्जमान गराइदिनुहुने प्राविधिक मित्र सरु खनाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने हप्ता मङ्गलबार फेरि पनि यही भक्ति भजन लिएर आउने वाचा गर्दै हिमलाल शर्माजी मेरो सहयोगी मित्रलाई पनि धन्यवाद दिँदै म पनि अहिलेको समयमा पनि बिदा हुन चाहन्छु। हस्त, शुभरात्री, बा बाई। हजुर, म हिमलाल शर्मा यहाँहरूको बसाइबाट बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्री, बा बाई। Shut up.